Okay guys, Namaste Sathiharu, म तपाईकै होस्ट प्रशान्त श्रेष्ठ तपाईलाई स्वागत गर्छु एउटा अर्को एक्साइटिङ टेक्निकल भिडियोमा। फ्रेन्ड्स, आजको यस भिडियोमा म तपाईहरुलाई 5 टेक्निकल ग्याजेट्सहरु भनेछु जुन तपाई अनलाइन Daraz.com बाट परचेज गर्न सक्नुहुन्छ। फ्रेन्ड्स, यो 5 स्मार्टफोन ग्याजेटहरुले तपाईको लाइफलाई एकदमै इजी र कम्फर्टेबल बनाइदिनेछ र यसको तपाई प्राइसको कुरा गर्नुहुन्छ भने यसको प्राइस एकदमै थोरै जुन तपाईले आफ्नो मिड रेन्ज जति प्राइसहरु हुन्छ ग्याजेटको त्यसमा पाउन सक्नुहुन्छ। यो ग्याजेटको रिभ्यु र अनबक्सिङको लागि यो भिडियो हेर्नुस् होला। फ्रेन्ड्स, हाम्रो फर्स्ट ग्याजेट रहेको छ स्मार्टफोन ब्लुटुथ स्पिकर। फ्रेन्ड्स, यो एकदमै मिडियम साइजको स्मल साइजको पोर्टेबल स्पिकर रहेको छ जसलाई तपाईले एक ठाउँबाट अर्को ठाउँ इजिली क्यारी गरेर लग्न सक्नुहुन्छ। यो तपाईले सिम्पली तपाईको यसको पोकेटमा पनि इजिली फिट हुनेछ र तपाईले म्युजिक लभर हुनुहुन्छ भने तपाईले यो एकदमै आवश्यक पर्छ। यसको अझै फ्यासिलिटिजहरुको कुरा गर्नुपर्दा यसमा तपाईले 3 घण्टादेखि 5 घण्टासम्मको लङ लास्टिङ नन स्टप म्युजिक प्लेइङ ब्याट्री पाउनुहुन्छ जसको मद्दत तपाईले 3 देखि 5 घण्टासम्म इजिली म्युजिक सुन्न सक्नुहुन्छ। र मैले भनेको थिएँ यो ब्लुटुथ स्पिकर हो। यो ब्लुटुथमा तपाईले आफ्नो कुनै पनि स्मार्टफोन जुन स्मार्टफोनबाट पनि तपाईले आफ्नो ब्लुटुथ अन गरेर यसलाई इजिली कनेक्ट गरेर यसलाई यसबाट म्युजिक प्ले गर्न सक्नुहुन्छ र तपाईको यसको रेन्ज भन्नुपर्दा यसलाई तपाईले 10 मिटर टाढाबाट यसलाई तपाई कन्ट्रोल गरेर यसबाट म्युजिक प्ले गर्न सक्नुहुन्छ। फ्रेन्ड्स, त्यसैगरी हाम्रो अर्को ग्याजेट रहेको छ USB LED लाइट। फ्रेन्ड्स, यो LED लाइट तपाईले एकदमै चिप प्राइसमा पाउनुहुन्छ। यसको फिचर्सहरु कुरा गर्नुपर्दा तपाईले मैले भनिसके तपाईले USB लाइट हो त्यसैले तपाईले यो USB लाइटलाई आफ्नो कुनै पनि स्मार्टफोन वा ल्यापटपमा कनेक्ट गरेर अपरेट गर्न सक्नुहुन्छ। फ्रेन्ड्स, यसमा तपाईले 6 वटा LED लाइट पाउनुहुन्छ त्यसले तपाईको अझै ब्राइट लाइट दिनेछ तपाईलाई। तपाईले यो USB LED लाइटलाई स्टडी गर्नका लागि कुनै आफ्नो वर्क गर्नका लागि सानोतिनो वर्क गर्नलाई सर्ट ड्युरेसन ट्राभल गर्नका लागि यो लाइटलाई युज गर्न सक्नुहुन्छ। फ्रेन्ड्स, त्यसैगरी हाम्रो तेस्रो ग्याजेट रहेको छ स्टेरियो इयरफोन विथ माइक। फ्रेन्ड्स, यो एकदमै हाई क्वालिटीको माइक रहेको छ। यसमा तपाईले एकदमै एप्पलको जुन इयरफोनहरु आउँछ तपाईले जुन हेर्नु भएछ होला त्यस्तै तपाईले यसमा लुक पाउनुहुन्छ। यसको डिजाइन पनि एकदमै राम्रो छ। तपाईले यसमा वेल फिनिश्ड पुरै बडी पार्टहरु यसको पाउनुहुन्छ। यसमा तपाईले हाई क्वालिटीको म्युजिक सुन्नुहुन्छ। त्यसै यसमा बेस कुरा गर्नुपर्दा एकदमै राम्रो बेस आउँछ। तपाई रक या पप म्युजिक सुन्नुहुन्छ भने यो इयरफोन एकदमै राम्रो छ। फ्रेन्ड्स, त्यसैगरी यसमा तपाईले एउटा माइक पाउनुहुन्छ जुन माइकबाट तपाईले भिडियो रेकर्डिङ गर्दाखेरि तपाईले त्यसबाट साउन्ड रेकर्ड गर्न सक्नुहुन्छ। यदि तपाई युट्युबरहरु हुनुहुन्छ भने यसबाट तपाईले आफ्नो भोइस पनि रेकर्ड गर्न सक्नुहुन्छ। फ्रेन्ड्स, हाम्रो चौथो ग्याजेट रहेको छ लेजी मोबाइल स्ट्यान्ड। फ्रेन्ड्स, यो स्ट्यान्डमा तपाईले आफ्नो मोबाइल स्ट्यान्ड गर्ने फिचर्सहरु पाउनुहुन्छ। फ्रेन्ड्स, यसमा तपाईले आफ्नो मोबाइललाई स्ट्यान्ड गरेर कुनै पनि डेस्क तपाईको बेड या कुनै पनि टेबलहरु छ त्यसमा अट्याच गरेर तपाईले यसबाट मुभी सर्फिङ गर्न सक्नुहुन्छ। यसको मतलब तपाईले आफ्नो मोबाइललाई यता उता सार्ने कुनै पनि झन्झट गर्नु पर्दैन। मेरो साथीले तपाई भिडियो जब हेर्नुहुन्छ भने यो तपाईले युज गर्नुपर्छ। फ्रेन्ड्स, हाम्रो फिफ्थ ग्याजेट रहेको छ कुलिङ फ्यान विथ USB एन्ड OTG। फ्रेन्ड्स, यो डिभाइसलाई तपाईले आफ्नो कुनै पनि स्मार्टफोन, डेस्कटप, PC वा कुनै पनि OTG वा USB सपोर्ट गर्ने डिभाइसमा लाउन सक्नुहुन्छ र अपरेट गर्न सक्नुहुन्छ। तपाईले यो ग्याजेट तपाईको स्मार्टफोनको एकदमै लेस ब्याट्री पनि कन्ज्युम गर्छ र तपाईलाई यसमा ब्याट्रीको प्रब्लम पनि आउँदैन। त्यसैले फ्रेन्ड्स, मैले जुन यो 5 वटा ग्याजेट भनेको छु जुन मैले रिसर्च गरेर तपाईहरुलाई प्रेजेन्ट गरे यो मेरो हिसाबमा पनि एकदमै राम्रो ग्याजेटहरु छ। एन्ड लास्टमा फ्रेन्ड्स, तपाई मेरो च्यानल नयाँ हुनुहुन्छ भने तपाईले मलाई पहिलोचोटि हेर्नु भएको छ भने प्लिज तल रहेको सब्स्क्राइब बटनलाई क्लिक गरिदिनुस् र हाम्रो टेक्निकल फ्यामिलीमा जुड्नुस्। किनभने फ्रेन्ड्स, म आफ्नो यस टेक्निकल च्यानलमा नयाँ टेक्निकल भिडियोजहरु लिएर आइरहेको हुन्छु र तपाई टेक्निकल कुराहरुसँग अपडेट हुन चाहनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला।